यो भिडियोमा हामी के बारेमा कुरा गर्छौं इभेन्ट लिस्नर्सको बारेमा कुरा गर्छौं। इभेन्ट लिस्नर्स भनेको चाहिँ जस्तो कुनै एउटा युजरले हाम्रो साइटमा क्लिक गर्यो भने के गर्ने त्यस्तो कुराहरु हुन्छ नि। त्यो क्लिक चाहिँ एउटा इभेन्ट हो है। त्यस्तो धेरै इभेन्टहरु हुन्छ। हामीले केको बारेमा चाहिँ कुरा पनि गर्छौं अहिलेलाई। भन्छ मसँग सुरुमा HTML फाइल छ है, मैले अगाडि बनाइराको बेला अर्डर लिस्ट छ अनि त्यसको भित्र लिस्ट आइटमहरु छ तीनटा। अनि तल एउटा प्याराग्राफ छ, प्याराग्राफको मैले आईडी दिएछु प्याराग्राफ, क्लास प्यारा रहेछ, क्लास फाल्दिउँ है अहिलेलाई, हामीलाई चाहिदैन। ठीक छ। अनि त्यसपछि यसलाई चाहिँ जावास्क्रिप्टको एउटा फाइललाई src एट्रिब्युट राखिरहेको छ हैन। अनि app.js चाहिँ खाली छ। अनि यसलाई हामीले रन सर्भर जस लाइभ सर्भर एक्सटेन्सन इनेबल छ मेरोमा। त्यो भन्न खोजेको चाहिँ मैले सिधै यसलाई रन गर्न सक्छु कि यतिकै, त्यही हो है। भनेपछि मसँग यतापट्टि चाहिँ सर्भर देखाइरहेको छ। यो मेरो सर्भरले दिएको मलाई के भन्छ रियल टाइममा सर्भ गरिरहेछ है मेरो HTML फाइल मलाई। अनि त्यसपछि मैले यसमा जावास्क्रिप्ट यहाँ लेख्न मिल्छ, त्यति कुरा हो जस। अनि यसलाई इन्स्पेक्ट गरौँ। यसको कन्सोल हेर्नको लागि है, मैले अरु केही नै हैन, यसको कन्सोल हेर्न पर्यो भने चाहिँ यहीँबाट हेर्न मिलोस् भनेर हो। फेल टु लोड रिसोर्सेस यताउता त्यो केही भएन, हामीलाई चाहिदैन। मैले क्लियर गरेँ अहिलेलाई। अनि यहाँ कन्सोल देखाइरहेछ, यहाँ माथि HTML देखाइरहेछ, छेउमा VS कोड देखाइरहेछ। हामीले इभेन्टको बारेमा कुरा गर्ने भनेको थियौं। जस्तो मैले यहाँ चाहिँ केही पनि इभेन्ट हाले छैन भन्नको, मसँग लिस्ट छ न माथिपट्टि, तल एउटा प्याराग्राफ छ। अनि मैले यहाँ क्लिक गरेँ भने केही नै हुँदैन। जस्तो कि यहाँ बटन हाले नि हुन्छ है, मलाई बटन हाल्न चाहिँ होला। मैले जुनमा देखाउँदा नि एउटै हो है, बटनमा नि अन क्लिक हाल्ने प्रोसेस यो नै हो। भनेपछि हामीले कसरी हाल्ने भनेर हेर्छौं। सपोज यो प्याराग्राफ छ नि, यो प्याराग्राफमा मलाई अन क्लिक हाल्न छ भनेको, मैले यहाँ क्लिक गरेँ भने यसले माउस गिभन भनेर कन्सोलमा देखाओस् कि हैन। कन्सोलमा देखाओस् भनेको त्यसले केही गर्न सक्छ भन्न खोजेको कि हामीले कन्सोलमै दिनुपर्छ भन्ने छैन है। त्यहाँ मैले क्लिक गरेँ भने अरु कुनै एलिमेन्ट फेर्न सक्छ यताउता। भनेपछि कसरी गर्ने भने हामीले जावास्क्रिप्टमा त्यो HTML मा भएको केही कुरालाई एक्सेस गर्ने भनेको document.getElementById बाट गर्न मिल्छ, अथवा get by class बाट पनि गर्न मिल्छ है, अथवा ट्याग नेम बाट गर्न मिल्छ। अहिले आईडी बाट हेरौँ अनि एकछिनपछि ट्याग नेम बाट हेरौँ ल। चाहिँ आईडी के दिए थिए मैले यो प्याराग्राफको लागि चाहिँ हेरौँ। index.html मा हामीले दिएको आईडी भनेको प्याराग्राफ हो। भनेपछि गेट एलिमेन्ट बाइ आईडी गरेँ मैले अनि प्याराग्राफ लेखेँ। भनेपछि यो मसँग छ। अब यसलाई केहीको भित्र स्टोर गर्दियौँ है, प्यारा भनेर स्टोर गरौँ। अनि यसलाई चाहिँ लेटमा राखेँ मैले। अहिले लेट भनेको एउटा सेफ प्र्याक्टिस हो है, कर्ली ब्रेसेसको भित्र मात्रै हुन्छ कि यो हाम्रो जुन भेरिएबल हामीले राख्दैछौँ नि त्यो फाइदा हुन्छ। अनि अहिले यतिखेर चाहिँ हामीलाई लेट खासै नचाहिए नि, पछि चाहिँ भार किवर्ड हाल्नुभन्दा लेट हालेको राम्रो है। त्यही भएर मैले बानीसँगले यहाँ लेट लेखिरहेको छु। लेट प्यारा इक्वल्स टु अनि डकुमेन्ट डट गेट एलिमेन्ट बाइ आईडी प्याराग्राफ। अनि यो जब पाउँछ नि हैन, यो प्यारा भन्ने छ नि, प्यारा डट, यो डट पछि जे छ यो सबै भनेको इभेन्टहरु हो कि हाम्रो। अनक्लिक यहाँ सुरुबाटै हेरौँ न, माथि टन्नै छ है, हामीलाई चाहिनेतिर जाउँ। अनक्लिक इभेन्ट भन्ने छ। कोहीले यहाँ क्लिक गर्यो भने के गर्ने, कोहीले क्लोज गर्यो भने के गर्ने, कपी गर्यो भने के गर्ने हैन, राइट क्लिक गरेर कपी गर्छ त्यस्तो हाले। अनि ड्र्याग गर्यो भने के गर्ने, त्यस्तै डबल क्लिक गर्यो भने के गर्ने, की डाउन की अप गर्यो भने के गर्ने, सबै इभेन्टहरु लिन मिल्छ कि। मैले चाहिँ अहिलेको लागि अन माउस यसको माथि गयो भने के गर्ने भनेर हेरेँ है। अन माउस ओभर, माउस माथि गयो भने चाहिँ एउटा फंक्सन हाल्दियौँ हैन, एउटा फंक्सन अन माउस ओभर इक्वल्स टु एउटा फंक्सन भनेर। अब यहाँ भित्र चाहिँ मैले फंक्सन बनाउन मिल्छ कि, इक्वल्स टु कुनै एउटा फंक्सन। अनि त्यो फंक्सनको भित्र प्यारामिटर हाल्यो अनि कर्ली ब्रेसेस हाल्यो, यताउता हालेर एउटा फंक्सन बनाउन मिल्छ। मैले त्यो गर्नको सट्टा चाहिँ अहिले सिधै एउटा एरो फंक्सन युज गरेँ है, छिटो हुन्छ भनेर। खास एरो फंक्सन। अनि त्यसपछि यहाँ कोड। भनेपछि यो प्यारामा हामीले जब माउस माथि लान्छौँ नि, यसको माथि के हुनु पर्यो भने नि कन्सोल लग हुनु पर्यो। कन्सोल लग गरौँ। अनि त्यसपछि कन्सोल लगले के भन्नुहोस् भने नि गाई वाज हियर भन्नुहोस्, गाई वाज हियर हैन, सजिलो। मान्छे यहाँ आएको थियो अरे के हैन। यो मैले सेभ गरेँ। अनि त्यसपछि सेभ गर्ने बित्तिकै अटो रिफ्रेस हुन्छ। जस्तो गिभ मी योर माउसको माथि मैले लिएँ भने गाई वाज हियर भन्छ है, अनि हटाएँ भने केही नै भन्दैन। भनेपछि यो जब माथि आउँछ नि त्यतिखेर देखाउने। यहाँ तल देखाइरहेछ काउन्ट 6 चोटि माथि गएर 7 चोटि 8 चोटि 9 चोटि 10 चोटि है, त्यस्तो कुराहरु छ। जतिचोटि गर्दा नै हुन्छ। त्यस्तै हामी यहाँ भित्र जाँदाखेरि एउटा इभेन्ट हो भने यसलाई छोड्दा पनि एउटा इभेन्ट हो है, त्यो नि हेरौँ। जस्तो मैले त्यही प्याराग्राफमा प्यारा भनेर ग्राब गरेछु माथि हैन, प्यारा डट अन माउस लिभ भनौँ न। यो भन्यो भने चाहिँ माउसले जब लिभ गर्छ नि त्यतिखेर नि एउटा इभेन्ट बनाइदिन्छ। अनि त्यो इभेन्टमा के गर्ने भने चाहिँ
त्यो इभेन्टमा नि केही कन्सोल गरौँ। कन्सोल गर्नलाई कर्ली ब्रेसेसभित्र कोड मैले एउटा मात्रै स्टेटमेन्ट राखिरहेको छु है यहाँभित्र। अनि एउटा मात्रै स्टेटमेन्ट हाल्दाखेरि त्यो कर्ली ब्रेसेस कम्पलसरी छैन है। कर्ली ब्रेसेस नलेख्दा नि हुन्छ यसको माथि छेउको। भनेपछि गाई जस्ट लेफ्ट भनौँ न, छोडेर गयो अरे बिचरा। भनेपछि जे होस् यहाँ मैले माथि यसको माथि माउस लग्यो भने चाहिँ कन्सोलमा त्यो कन्सोल लक गर्छ गाई वाज हियर भनेर यो वाला। अनि जब म योभन्दा बाहिर निकाल्छु नि त्यतिखेर कन्सोलमा चाहिँ गाई जस्ट लेफ्ट हुन्छ, गाई जस्ट लेफ्ट आइरहेछ नि। त्यही कुरा देखाएको मैले अहिले चाहिँ। त्यस्तै हामीले माउस ओभर माउस लिभको बेलामा होइन, मलाई सपोज क्लिक गर्दा मात्रै चाहियो अरे भने कसरी गर्ने हेरौँ। भनेपछि यो प्यारालाई कसैले क्लिक गर्यो, प्यारा डट अन क्लिक। अनक्लिक हुँदाखेरि के गर्ने भने एउटा एरो फङ्सन राखौँ। अनि एरो फङ्सनको भित्र एउटा कोड राखौँ। कोडमा भनौँ कन्सोल डट लग। अनि त्यसपछि क्लिक मी यसरी है। साँच्चै हामीले यहाँभित्र चाहिँ ब्राकेट हाल्नु पर्ने, स्केप गर्नुपर्छ। क्लिक मी भनौँ। अनि त्यसपछि यो बिचरा दुखी छ यति है। हामीले यसरी राख्यौँ। अनि यसलाई मैले सेभ गरेँ भने जब मैले प्याराग्राफलाई क्लिक गर्छु नि यो गिभ मी यो माउसलाई, अब जब क्लिक गर्छु त्यतिखेर यसले कन्सोलमा केही लगआउट गर्छ। गरिरहेको छ नि है, क्लिक मी स्याड भनेर देखाइरहेछ। अरूलाई क्लिक गर्दा केही भएन, त्यही कुरा हो देखाउनु खोजेको चाहिँ। अनि त्यस्तै हामीले अरू केही पनि गर्न मिल्छ। जस्तो मैले यसलाई जब क्लिक गर्छु नि यो टेक्स्ट फेरियोस् के, गिभ मी योर माउस छ नि यो फेरियोस्, त्यसो नि गर्न मिल्छ। त्यो गर्नको लागि चाहिँ हामीले के योलाई फेर्ने भनेर प्यारालाई फेर्ने है। अनि प्याराको चाहिँ इनर एचटिएमएललाई फेर्ने हो नि त। इनर एचटिएमएललाई फेरौँ। अनि कुनै एउटा भ्यालु राखिदिउँ, आई गट दि माउस यस्तै है के होइन जे होस्, आई गट दि माउस भनेछ। भनेपछि जब मैले यसलाई क्लिक गर्छु नि गिभ मी योर माउसलाई तब यसले यो टेक्स्ट चाहिँ फेरिन पऱ्यो। अनि आई गट दि माउस भन्ने आउनु पऱ्यो होइन। भनेपछि मैले यहाँ क्लिक गरेँ, आई गट दि माउस भने नि यसरी काम गर्छ है यसले चाहिँ। जब मैले क्लिक गर्छु अनि त्यसपछि यो भित्रको कोड रन हुन्छ भनेको आई गट दि माउस भन्ने यो स्ट्रिङ चाहिँ यो प्याराग्राफको इनर एचटिएमएलमा भनेको यसको भ्याल्युमा लगेर एसाइन गरिदिन्छ भन्नाले त्यो भेरिएबलमा लगेर त्यो हालिदिन्छ। टेक्स्टको भ्याल्यु फेर्छ कि जे होस्। अनि यो इनर एचटिएमएल चाहिँ एउटा अनसेफ प्र्याक्टिस हो है। मैले लेखिहालेँ तर भनिरहेको छु, पछि जब साइटहरूमा काम गरिन्छ त्यतिखेर चाहिँ यस्तो इनर एचटिएमएल भनेर लेख्ने होइन है। यसको सट्टा अर्को छ टेक्स्ट कन्टेन्ट भन्ने, टेक्स्ट कन्टेन्ट युज गर्नुपर्छ हामीले चाहिँ, यो अलि सेफ मानिन्छ। अनि मैले सेभ गरेँ अनि काम गर्छ कि नै भनेर हेरेँ, आई गट दि माउस भनेर काम गर्छ नि है, फास्ट पनि छ अलि। अनि त्यस्तै हामीले किन हो त नि हामीले खास यो टेक्स्ट कन्टेन्टलाई युज गर्ने अर्कोको सट्टा, टेक्स्ट कन्टेन्टलाई हामीले इनर एचटिएमएलको सट्टा किन युज गर्छौँ भने चाहिँ टेक्स्ट कन्टेन्टले चाहिँ हाम्रो त्यो कोडमा हुनसक्ने एउटा पेनिट्रेसन टेस्टरहरूले चाहिँ अब जे होस् तिनीहरूले नयाँ नयाँ तरिका खोजिरहेको हुन्छ है हाम्रो कोडमा छिर्नको लागि के एक्सेस पाउन यताउता है बिगार्नको लागि। अब त्यस्तो बिगार्नको लागि एउटा एक्सेस भल्नरेबिलिटी भन्ने हुन्छ कि क्रस स्क्रिप्ट इन्जेक्सन हो खास यसको मिनिङ चाहिँ। हामीलाई चाहिँ यो चाहिँ म पछि भिडियो बनाउन सक्छु है, वेब टेस्टिङ के भन्छ त्यसलाई, पेनिट्रेसन टेस्टिङ त्यस्तै केहीमा मैले भिडियोहरू वेबसाइटमा बनाएँ भने यो बनाउन सक्छु। तर जे होस् अहिलेको लागि बुझ्नलाई हामीले जहाँ पनि इनर एचटिएमएल युज गरिन्छ त्यो ठाउँहरूमा टेक्स्ट कन्टेन्ट युज गर्दा राम्रो है, फास्ट हुन्छ। अनि पहिला धेरै पहिलेदेखि सिकिरहेकोहरूले चाहिँ इनर एचटिएमएल गर्छ तर तिनीहरू सिफ्ट हुनुपर्छ अब जे होस् यसमा। त्यो गऱ्यो भने अलिक सेफ हुन्छ कि हाम्रो वेबसाइटहरू, त्यही कुरा हो। अनि मैले अहिले चाहिँ आइडीबाट र क्लासबाट ग्राफ गर्न सिकाइरहेको छु है। यो जेबाट ग्राफ गर्दा पनि हुन्छ। सपोज मलाई चाहिँ यो यहाँबाट ग्राफ गर्न मन लागेन अरे, मैले चाहिँ यो प्याराग्राफलाई नै ग्राफ गर्नु छ, सेभ गरेँ खाली छ नि त। अनि अनएक्सपेक्टेड टोकन भनिरहेको छु त्यो केही भएन, एउटा बढी रहेछ यहाँ है। अनि त्यसपछि मैले चाहिँ यहाँ सपोज मलाई त्यो आइडीबाट क्लासेसबाट ग्राफ गर्न मन लागेन है भने मैले अर्को कुरा चाहिँ हामीले अगाडि नोडहरू भन्ने थियौँ नि, नोडहरूबाट ग्राफ पनि गर्न मिल्छ, डाइनामिकली ग्राफ गर्न मिल्छ। त्यो भनेको कसरी भने नि यसमा पहिला थाहा पाऊँ है, डकुमेन्ट डट अनि त्यसपछि यसमा हाम्रो के छ त नि गेट एलिमेन्ट्स बाई ट्याग नेम र हेरौँ ट्याग नेम किन लेखेको भने नि मैले त्यो ओएल हेर्न खोजिरहेको छु कि माथिको अर्डर लिस्ट छ नि, अर्डर लिस्टबाट लिँदा पनि हुन्छ, प्याराग्राफबाट लिँदा पनि हुन्छ है। मैले प्याराग्राफबाट लिन खोजेँ। अनि प्याराग्राफबाट लियो भने चाहिँ जस्तो के देखाउन खोजेको भने नि मैले डकुमेन्ट भनेको त यो डकुमेन्टको भएको सबै कुराहरू हेर्न खोजिरहेको छु। डट गेट एलिमेन्ट्समा ट्याग नेम गऱ्यो भने चाहिँ यो प्याराग्राफ के छ हाम्रो यो एचटिएमएल फाइलमा भने नि प्याराग्राफ ट्याग भएको त यो मात्रै छ नि पी ट्याग होइन।
भनेपछि यो p ट्याग लाइकको एक्सेस दिन्छ कि हामीलाई। मैले इन्टर गरेँ भने यसले चाहिँ मलाई एउटा HTML को कलेक्सन दिन्छ। HTML को कलेक्सन भनेको यसमा के छ भनेर हेर्न मिल्छ कि यहाँ प्याराग्राफ छ हैन, अनि माथिपट्टि जिरो योमा के छ यताउता यो कुराहरू छ। अनि हामीले जब जावास्क्रिप्टमा लिन खोजिरहेछौँ नि, जावास्क्रिप्टमा लिन खोजेको बेलामा यस्तो कलेक्सनमा गर्ने हैन है, हामीले गर्ने भनेको कलेक्सनमा हैन कि कलेक्सनको भित्र भएको जुन प्याराग्राफ छ नि एक्चुअल प्याराग्राफ, यो प्याराग्राफमा हो है। भनेपछि योमा जानु पर्यो। भनेपछि यसमा के थियो, यो छ अनि त्यसपछि यो छ अनि त्यसपछि यो छ। भनेपछि इन्डेक्स कति हो, 0 होला सायद। भनेपछि त्यही जाम यसमा अनि त्यसपछि यसको इन्डेक्स 0 मा जाम है। के दिन्छ, प्याराग्राफ दिइराछ नि है, p अनि प्याराग्राफ भनेर दिइराछ। 0 ले चाहिँ त्यो दिन्छ, 1 ले अनडिफाइन्ड दिन्छ, 2 ले नि अनडिफाइन्ड दिन्छ। भनेपछि 0 मा जाम अनि त्यसपछि हामीले एक्चुअल एलिमेन्ट ग्र्याब गर्यौं हैन। अब प्याराग्राफ आइडी इक्वल्स टु यो वाला चाहिँ ग्र्याब गर्यौं, ट्याग ग्र्याब गर्यौं कि बल्ल। अब यो ट्याग ग्र्याब गरिभएपछि चाहिँ बल्ल सबै कुरा गर्न मिल्छ। यो देखाउन मन लाग्यो भने चाहिँ यहाँ हेर्न मिल्छ है। जस्तो मैले चाहिँ लेट भने अनि एउटा भ्यारिएबल बनाएँ, प्यारा भनौँ न, लेट प्यारा इक्वल्स टु अनि डकुमेन्ट डट गेट डकुमेन्ट डट है डट गेट एलिमेन्ट बाई ट्याग नेम। अनि ट्याग के थियो हाम्रो, प्याराग्राफ थियो। सी ट्याग नेम अनि फेरि त्यहाँबाट त HTML कलेक्सन दिइरहेछ नि त मलाई हैन, थाहा छ नि त। अब HTML कलेक्सनमा कुन एलिमेन्ट त नि भन्यो भने फर्स्टको एलिमेन्ट, त्यसको लागि इन्डेक्स चाहिँ 0 हुन्छ। भनेपछि यो गरेँ भने चाहिँ मैले प्यारा पाएँ है बल्ल। अनि त्यसपछि यो प्याराले सँग के गर्नुपर्छ, अब प्यारा डट अनक्लिक भनौँ, अन माउस ओभर भन्ने नि भयो है, जे गर्न नि मिल्छ। अन माउस एन्टर, अन माउस ओभर नै गरिदिउँ, अन माउस ओभर इक्वल्स टु अनि त्यस इक्वल्स टु एउटा एरो फङ्सन सेट गरेँ मैले। अनि यहाँ कन्सोल लग गरेँ, कन्सोल लग हे बडी युजिङ नोड टु चेन्ज भनौँ। अनि त्यसपछि चाहिँ यसलाई सेभ गरिदिउँ। यसलाई सेभ गऱ्यो भने यता के देखाइरहेछ भनेर पनि हेरौँ। अलिकति तल हामीसँग यो जे होस् वेब पेज छ अनि वेब पेजमा यो छ है। मैले यहाँ के राखेको छु, अन माउस ओभर राखिरहेको छु है। अन माउस ओभरमा के हुनु पर्यो, त्यो प्याराग्राफले केही कुरा कन्सोल लग गर्नु पर्यो, हे बडी भनेर देखाइरहेछ है। हे बडी युजिङ नोड टु चेन्ज भनेर देखाइरहेछ। मैले जे लेखेको छु त्यो कन्सोल लग गरिरहेको छु, ठिक छ। अब कन्सोल लग मात्रै गर्ने हैन कि केही फेरौँ न भित्र गए। फेर्ने कसरी भनेर अघि मैले भनेको थिएँ, फेर्नको लागि मैले चाहिँ टेक्स्ट कन्टेन्ट युज गर्ने भनेको थिएँ, innerHTML युज नगर्ने भनेको थिएँ। त्यो गर्नको लागि प्यारा डट अनि टेक्स्ट कन्टेन्टको भ्याल्यु लगेर एउटा हालिदिउँ, टेक्स्ट चेन्ज भनौँ। अनि यसलाई लगेर यसलाई चाहिँ सेभ गरौँ। अनि त्यस्तो गऱ्यो भने चाहिँ यहाँ जब म होभर गर्छु भन्नाले जब माउस यसको माथि लान्छु नि टेक्स्ट चेन्ज भन्छ कि। अब माउस माथि निकाल्दाखेरि यो पहिलाकै टेक्स्ट होस् भन्नको लागि चाहिँ हामीले अझै एउटा थप्न मिल्छ, यहाँ चाहिँ प्यारा इभेन्ट थप्न मिल्छ है। अन माउस लिभ भनौँ न है, माउस माथि आउँदाखेरि चाहिँ टेक्स्ट चेन्ज देखाउँछ, जब माउस लिभ गर्छ नि अनि त्यसपछि यसले चाहिँ हामीलाई गिजाउँछ। त्यस्तो बनाउन पनि मिल्छ है। जस्तो प्यारा डट टेक्स्ट कन्टेन्टलाई के हालिदिउँ इक्वल्स टु ब्लिङ्क गरौँ न है, ब्लिङ्क गराउनु पाएँ यसरी। जस्तो यसरी मैले सेभ गरेँ यसलाई हैन। अनि यहाँ तल सेमिकोलन छोडेको छु, जे होस् मैले सेभ गरेँ। अब यहाँ गिभ मी योर भोइस, जब यहाँ लान्छु नि मैले हे देयर भन्छ, अनि यो जब निकाल्छु त्यतिखेर ब्लिङ्क भन्छ। यस्तो कुराहरू गर्न मिल्छ है हामीले। अनि हामीले चाहिँ तीनटा भ्यालु देखाइरहेछौँ, त्यो किन भइरहेछ भने सुरुमा मैले लोड गर्दाखेरि मेरो HTML को फाइलमा जे छ नि त्यो देखाउँछ। मेरो HTML को फाइलमा चाहिँ यहाँ प्याराग्राफ भित्र गिभ मी योर माउस थियो नि त, त्यही भएर त्यही देखाउँछ, गिभ मी योर माउस देखाउँछ है सुरुमा चाहिँ। अनि त्यसपछि जब मैले माउस यसमा लैजान्छु भनेको त्यो गिभ मी योर माउस भन्ने प्याराग्राफको माथिपट्टि मैले माउस ओभर भन्ने इभेन्टलाई बोलाइरहेको छु नि त। अनि त्यो इभेन्टले चाहिँ हेदेर राखिदिन्छ। अनि जब मैले माउस यसको भन्दा माथि लैजान्छु त्यतिखेर ब्लिङ्क भनेर टेक्स्ट अर्को फेरिदिन्छ। हामीले यस्तो कुराहरू गर्न मिल्छ। यसपछिको भिडियोमा हामीले सायद के हेर्छौँ, सायद केही छुटेछ होला, त्यही छुटेको कुरा हेर्छौँ। अनि अब 1-2टा भिडियो मात्रै छ होला जावास्क्रिप्ट प्लेलिस्ट, लगभगै